So hello friends, welcome to my channel. Today we will discuss about an important topic, that is endometrial carcinoma. So it is one of the most asked question in exam, and it is also very important to know that what are its risk factor and what kind of mutation will lead you to endometrial carcinoma, and who are the risk group, and let's talk about its type and its treatment, its staging, its grading. So let's start. So first of all, what is endometrial carcinoma? So you have to know that endometrial carcinoma is actually carcinoma that rises in endometrium of uterus. So uterus मा जुन endometrium हुन्छ, uterus जुन यो यसरी uterus छ. So the uterus has its lining, this lining, and this lining is endometrium. So if the carcinoma occurs in this endometrium, then that is called endometrial carcinoma. So uterus को endometrium मा जुन lining हुन्छ त्यहाँ carcinoma भयो भने त्यसलाई हामी के भन्छौं, endometrial carcinoma. So let's talk about that what are the first of all risk factors. What are the risk factors? So it is very simple. First of all, the age. So endometrial carcinoma is seen mostly in the elder female, and basically in the postmenopausal female. So जुन फिमेलहरुको जुन मेनोपोज भइसक्छ त्यो फिमेलहरुमा चाहिँ endometrial carcinoma को इन्सिडेन्स बढी पाइन्छ. र अर्को कुरा, इल्डरली त युजुअली मेनोपोज त आफै अलमोस्ट 50-55 एज तिर हुन्छ. सो अलमोस्ट त्यही 60-65 तिर यसको चाहिँ इन्सिडेन्स धेरै बढी हुन्छ है. किन यस्तो हुन्छ, विल नो दैट. अर्को रिस्क फ्याक्टर छ नली प्यारिटी. So what that mean? It means that if a woman is not having any childbirth, कुनै पनि फिमेलमा यदि childbirth भएन भने, now the woman will not secrete progesterone in large amount. किनभने के हुन्छ कि जब पनि चाइल्ड बर्थ हुन्छ त्यति बेला धेरै दिनसम्म आफ्टर बर्थ अल्सो एन्ड बिफोर बर्थ अल्सो धेरै दिनसम्म प्रोजेस्टेरोन निस्किन्छ. एन्ड यु हेभ टु नो द्याट P for progesterone and P for protective. So progesterone is protective. So what does that mean? कि प्रोजेस्टेरोन को एक्सन हुन्छ त्यो प्रोटेक्टिभ एक्सन हुन्छ अगेन्स्ट endometrial carcinoma. यसले के गर्छ त, endometrial carcinoma हुनबाट बचाउँछ. तर नली प्यारसमा के हुन्छ त, प्रोजेस्टेरोन को एक्सपोजर कम भयो. सो प्रोजेस्टेरोन को एक्सपोजर यदि कम हुन्छ भने, now what happens, progesterone exposure कम हुन्छ, त्यही भएर प्रोटेक्टिभ फंक्सन कम भयो. अब इन्डोमेट्रियमलाई खासै प्रोटेक्सन छैन endometrial carcinoma बाट. द्याट्स वाइ के हुन्छ त, एस्ट्रोजेनले मात्रै काम गर्छ. सो देयर विल बी एस्ट्रोजेन अनअपोज्ड एक्सपोजर. सो एस्ट्रोजेनको अनअपोज्ड भनेको एस्ट्रोजेनलाई कसैले रोक्दैन क्यान्सर गराउन भन्दा. सो एस्ट्रोजेनले अब एक्लै शासन गर्यो. अब एस्ट्रोजेन मात्रै एक्लै शासन गर्यो भनेपछि प्रोजेस्टेरोनले काम गरिरहेको छैन, त्यही भएर एस्ट्रोजेनले एक्लै शासन गरिरहेछ. एन्ड नाउ हामीले के बुझ्नुपर्छ कि एस्ट्रोजेन इज द मेन कल्प्रिट टु कज endometrial क्यान्सर. सो endometrial कार्सिनोमा गराउने सबभन्दा मेन कल्प्रिट जुन छ, द्याट इज एस्ट्रोजेन. सो नेभर फर्गेट दिस कि एस्ट्रोजेनै हो सबभन्दा मेन कल्प्रिट जसले चाहिँ के गरिरहेछ, endometrial कार्सिनोमा गराइरहेछ. ठिक छ. र नली प्यारस फिमेलमा के हुन्छ, यस्तो फिमेल भनेको जसको बच्चा छैन, जसले बर्थ दिएको छैन, त्यस्तो फिमेलमा के हुन्छ, प्रोजेस्टेरोन निस्किदैन. किनभने प्रोजेस्टेरोन निस्किने भनेको एट द टाइम अफ बर्थ एन्ड आफ्टर द बर्थ. सो प्रोजेस्टेरोनको एक्सपोजर कम भयो भने एस्ट्रोजेनले मात्रै काम गरेको गरेछ. द्याट्स वाइ दे हेभ द मोर रिस्क टु डेभलप endometrial carcinoma. नाउ द थर्ड रिस्क फ्याक्टर इज पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम. सो इन दिस डिजिज व्हाट ह्यापन्स, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोममा के हुन्छ भनेपछि फिमेलहरू एनओभुलेटरी हुन्छ. फिमेलहरू एनओभुलेटरी मिन्स द्याट द ओभुलेसन will not take
टेक प्लेस. सो ओभुलेसन चाहिँ हुँदैन. अब आफै सोच्नुहोस्, यदि फिमेलको मेन्स्ट्रुअल साइकलमा 14 डेमा के हुन्छ त ओभुलेसन हुन्छ हैन. तर ओभुलेसन भएन भने नाउ कर्पस ल्युटियम जुन हुन्छ विल नट फर्म हैन. सो कर्पस ल्युटियम के हुन्छ, फर्म हुँदैन. र कर्पस ल्युटियम फर्म नभए नो प्रोजेस्टेरोन, किनभने प्रोजेस्टेरोन इज सिक्रेटेड बाई कर्पस ल्युटियम. So if there will be no corpus luteum, there will be no progesterone, and if there will be no progesterone, then there will be again unopposed estrogen exposure. त्यति बेला के हुन्छ, एस्ट्रोजेनले त काम गर्छ. सो एस्ट्रोजेनको अनअपोज्ड एक्सपोजर हुन्छ र हामीलाई थाहा छ एस्ट्रोजेन इज अ कल्प्रिट टु कज क्यान्सर अफ इन्डोमेट्रियम. सो यसले इन्डोमेट्रियल कार्सिनोमा गराउँछ. सो यु क्यान सी द्याट कि पोलिसिस्टिक ओभेरियन सिन्ड्रोममा एक्चुअली क्यान्सर किन भयो. द फोर्थ रिस्क फ्याक्टर इज हर्मोन रिप्लेसमेन्ट थेरापी. सो इफ द पोस्ट मेनोपोजल फिमेलले युजुअली के हुन्छ त, पोस्ट मेनोपोजल फिमेलमा के हुन्छ त, युजुअली उनीहरूले आफ्टर द मेनोपोज दे हेभ डिक्रिज एस्ट्रोजेन, डिक्रिज प्रोजेस्टेरोन. किनभने मेनोपोज पछि त अब ओभरी छैन हैन, ओभम छैन ओभरीमा हैन. सो ओभमहरू नभएपछि त त्यो फोलिकुलर स्टिमुलेटिङ सेल्सहरू हुँदैन. सो त्यो फोलिकुलर सेल्सहरू नभएपछि त नाउ देयर विल बी नो एस्ट्रोजेन एन्ड नो प्रोजेस्टेरोन. त्यो कन्डिसनमा के हुन्छ, फिमेलहरूको बडीमा धेरै किसिमको चेन्जेस आउँछ. जस्तो पोस्ट मेनोपोजल ओस्टियोपोरोसिसहरू हुन्छ, क्याल्सियमको कमी हुन थाल्छ, मसलहरू एट्रोफी हुन थाल्छ, मसल्सहरू रिङ्कलिङ हुन थाल्छ. सो डिफ्रेन्ट काइन्ड अफ सिम्पटम द मेनोपोजल फिमेल विल सफर. So, for the treatment of that, sometime the doctor will give hormone replacement therapy. कि उसको बडीमा जुन हर्मोन कम भयो त्यसलाई रिप्लेस गरिदिने. सो हर्मोन रिप्लेसमेन्ट थेरापीमा यदि एस्ट्रोजेनवाला दियो भने, यदि एस्ट्रोजेन भएको हर्मोन रिप्लेसमेन्ट थेरापी दियो भने एस्ट्रोजेनले त ल बडीमा अरू फङ्सनहरूले त ठिक गरिदेला. बट वाट विल डु, नाउ द एस्ट्रोजेन विल कज क्यान्सर. तर एस्ट्रोजेनले के गरिदेला त, क्यान्सर गराइदेला. त्यही भएर विल नट प्रिफर द हर्मोन रिप्लेसमेन्ट थेरापी द्याट ओन्ली कन्टेन्स एस्ट्रोजेन. त्यही भएर एस्ट्रोजेन मात्रै भएको हर्मोन रिप्लेसमेन्ट थेरापी दिनुहुन्न. नाउ लेट्स टक अबाउट द ड्रग द्याट इज अ भेरी tamoxifen. What is that? Tamoxifen. This is actually SERM. This is called selective estrogen receptor modulator. Actually यो ड्रगले के गर्छ त, SERM ले. सो यसले मैले के भने कि यसले दुईटा काम गर्छ. एउटा कि इट ब्लक्स, this drug is actually block estrogen action in breast. यसले के गर्छ, ब्रेस्टमा एस्ट्रोजेनको एक्सनलाई कम गरिदिन्छ. त्यही भएर इट प्रिभेन्ट्स अगेन्स्ट द ब्रेस्ट क्यान्सर. तर सेम ड्रगले स्टिमुलेट एस्ट्रोजेन हैन रिसेप्टर, एस्ट्रोजेन रिसेप्टर एट युटेरस. तर युटेरसमा एस्ट्रोजेनको रिसेप्टरलाई स्टिमुलेट गरिदिन्छ. अब युटेरसमा एस्ट्रोजेनको रिसेप्टरलाई स्टिमुलेट गर्यो भने अल्टिमेटली इट वर्क्स एज एस्ट्रोजेन. सो इट वर्क्स एज एस्ट्रोजेन जस्तै काम गर्यो. अल्टिमेटली के गराउदिन सक्छ, इन्डोमेट्रियल कार्सिनोमा गराइदिन सक्छ. सो के बुझ्नु पर्यो कि ट्यामोक्सिफेन जस्तो ड्रग्सहरू युज गर्यो भने इन्डोमेट्रियल कार्सिनोमाको रिस्क बढ्छ है. नाउ द सेभेन्थ रिस्क फ्याक्टर इज अ भेरी इम्पोर्टेन्ट रिस्क फ्याक्टर, द्याट इज ओबेसिटी. As we know that in obese female, यदि कुनै female एकदम मोटापाको शिकार छ, if the female is so much obese हैन, then you can know that obesity means there is a more fat in body, and in the more fat there is more more estrogen formation by what? Adrenal glands. हामीले के बुझ्नु पर्यो कि एड्रिनल ग्ल्यान्ड्सले पनि के बनाउँछ, एस्ट्रोजेन बनाउँछ. के बनाउँछ, एस्ट्रोजेन बनाउँछ. तर एड्रिनल ग्ल्यान्डले एस्ट्रोजेन बनाउन के चाहिन्छ, फ्याट. एन्ड फ्याट एक्चुअली कहाँबाट आउँछ, ओबिज फिमेलबाट. सो इफ द फिमेल इज ओबिज, मोटी फिमेल, देन देयर इज मोर फ्याट, एन्ड मोर फ्याट देयर विल बी मोर एस्ट्रोजेन. सो मोर एस्ट्रोजेन, यु नो द्याट देयर विल बी द रिस्क अफ क्यान्सर अफ इन्डोमेट्रियम. सो हामीले यसरी बुझौँ कि जे पनि मेन कल्प्रिट. सो द मेन कल्प्रिट इज ESTROGEN. सो एस्ट्रोजेन सबभन्दा मेन कल्प्रिट हो इन्डोमेट्रियल कार्सिनोमा गराउने. सो यु हेभ टु नो वान थिङ मोर, द्याट इन द
female before puberty, let's suppose if a female gains a puberty at the age of 11, so after puberty, the female will secrete estrogen in its cycle. जस्तो 11 वर्षतिर मानौ कि कुनै फिमेलमा प्युबर्टी आइरहेछ भने नर्मली के हुन्छ त, प्युबर्टी पछि के हुन्छ त, मेन्स्ट्रुअल साइकल चल्न थाल्छ र इच मेन्स्ट्रुअल साइकलमा उसको एस्ट्रोजेनहरू निस्किन्छ, त्यही हो। तर बिफोर प्युबर्टी there will be no estrogen. Before puberty there will be no estrogen. So before puberty there will be no risk. So puberty भन्दा पहिला त रिस्क छैन, but exception जहाँ पनि छ. So if the female has granulosa theca tumor, हैन, so granulosa theca tumor female सँग छ भने मानौ कि कुनै अर्ली यङ फिमेल छ जो पुबर्टी पुगेको पनि छैन, she is not मानौ कि puberty, she is मानौ कि 7 years of age, and if such female is having a granulosa theca tumor, then she will secrete estrogen. त्यसले के secrete गर्न थाल्छ, estrogen secrete गर्न थाल्छ in before attaining puberty. र estrogenले हामीलाई थाहै छ के गराउँछ, cancer. So if the female is having granulosa theca tumor, then she may have cancer in her later life. पछि क्यान्सर हुन सक्छ उसलाई. So after talking risk factor, हामीले के जान्नु पर्यो त, we will talk about different types of endometrial carcinoma. So let's see. So let's talk the types of endometrial carcinoma. So endometrial carcinoma is basically of two types, type 1 and type 2. And type 1 is actually the most common type of endometrial carcinoma, and type 2 is a very rare. So type 2 is a very rare type of endometrial carcinoma. So whenever in clinical practice if you will go, then you will mostly face type 1 endometrial carcinoma. You may face in life 1% of serious type 2 endometrial carcinoma. So type 1 endometrial carcinoma usually happens in an old menopausal female. Okay, so in old menopausal female, type 1 endometrial carcinoma happens, and it is also called endometrioid cancer. It is also called endometrioid cancer. Why it is so? It is so because a tumor looks like normal endometrial glands. So there is in endometrium there is actually this type of glands. So this is the gland, this is the gland. So this gland is actually, the shape of the gland is similar in the tumor also. So the normal endometrial glands is actually present in the tumor. That's why it's like endometrial tissue. That's why it is called endometrioid. Oid means like. So endometrium tissue like tumor it is, we can say this. And it usually results due to the mutation in the certain genes. So there is a PTEN gene, PIK3CA, PIK3CA gene, and ARID1A gene. So PTEN is actually tumor suppressor gene, PIK3CA is a oncogene, and ARID1A is a regulate chromatin structure. So these are the gene which will actually prevent from, so actually you can see these are the genes which will prevent, so PTEN is actually tumor suppressor gene. It will not let you that the tumor to happen, it will suppress. And this PIK3CA oncogene is actually, whenever it is provoked, then it will cause cancer, but normally it is not provoked. And ARID1A gene, it actually regulate chromatin structure. It means that it also prevent from the cancer. But if there is a mutation in the genes, now if there is a, what happens, so if there is a mutation, so there will be increased expression of receptor for estrogen in uterus. So के हुन्छ खासमा, यदि यो जिनहरुमा म्युटेसन भयो भने युटेरसमा के हुन्छ, एस्ट्रोजेनको लागि रिसेप्टरहरुको संख्या बढ्छ. अब त्यो युटेरसले पहिला जति एस्ट्रोजेनको लागि काम गर्थ्यो, अब चाहिँ एस्ट्रोजेनको लागि त्यो भन्दा पनि बढी काम गर्छ. सो त्यहाँ के हुन्छ त, एस्ट्रोजेनको एक्सन धेरै बढ्छ, इन्हान्स हुन्छ, किनभने रिसेप्टरको संख्या यो जिनहरुले को म्युटेसनले गर्दाखेरि रिसेप्टरको संख्या, एस्ट्रोजेनको रिसेप्टरको संख्या बढ्यो. सो एस्ट्रोजेनले धेरै काम गर्यो र एस्ट्रोजेनले युटेरसमा जहिले पनि के गराइदिन्छ, अल्टिमेटली धेरै काम गराएर क्यान्सर गराउन सक्छ. सो अल्टिमेटली दे विल कज क्यान्सर. बट यु हैव टु नो दैट मात्रै म्युटेसन भएर पनि हुन्थेन, यु हैव टु गिभ एस्ट्रोजेन. सो एस्ट्रोजेन जहाँबाट पनि आउनै पर्यो.
सो इस्ट्रोजेन त त्यही त हो। अब जुन रिस्क फ्याक्टर, अब सो त्यो फिमेलहरूमा जुन फिमेलहरूमा यो म्युटेसन भएको छ र जुन रिस्क फ्याक्टर प्रेजेन्ट भएको फिमेल छ भने त्यसमा ढुक्कै इन्डोमेट्रियल कार्सिनोमा लाग्छ। तर मात्रै म्युटेसन भएको छ तर ऊ फिमेल ओबिज छैन, अहिले उसको पोस्ट मेनोपोजल स्टेटस आएको छैन होइन, अरू कुनै पनि अहिले उसलाई पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम छैन भने त्यस्तोलाई चाहिँ क्यान्सर चाहिँ हुँदैन। सो देयर मस्ट बी द म्युटेसन एन्ड देयर मस्ट बी द एस्ट्रोजेनको एक्सन पनि, दुवै मिलेर के गराउँछ त अल्टिमेटली कार्सिनोमा चाहिँ गराउँछ। सो एन्ड टाइप 2 को बारे हामी कुरा गर्दैनौँ धेरै, किनभने टाइप 2 इज नट सो मच इम्पोर्टेन्ट। सो टाइप 2 इज नट अफ सो मच युज। सो जहिले जति पनि कुरा गऱ्यौँ इज दिस अल इज अफ टाइप 1। So in the part 1 we discussed this much. Now in next part, in next video, we will talk about the staging, grading of the endometrial carcinoma.